आज हामी रोटेशनल डायनामिक्सको एंगुलर मोमेन्टम भन्ने टपिक डिस्कस गर्छौं। यसमा चाहिँ के हुन्छ भने नि यो एंगुलर मोमेन्टमको टपिकबाट सर्ट एन्सर क्वेशन अथवा एउटा सानो न्यूमेरिकल प्रब्लम चाहिँ एक्जाममा पर्ने सम्भावना छ। एंगुलर मोमेन्टमलाई चाहिँ हामी मोमेन्ट अफ लिनियर मोमेन्ट भन्छौं है, लिनियर मोमेन्टम भन्छौं। कस्तो भने कुनै पनि सर्कुलर पाथमा के भइराछ भने बडी रोटेट गरिराछ, बडी रोटेट गरिराछ भने इन दिस पार्ट एट दिस पार्टिकुलर पोइन्ट भनौं, यहाँनेर के हुन्छ यो डाइरेक्सनमा अथवा यसलाई म अलि मजाले बनाए ल फिगर सरी बनाए ल, यो पार्टिकुलर पोइन्टमा भेलोसिटीको डाइरेक्सन यस्तो छ हो, यो भनेको लिनियर भेलोसिटी, दिस इज द भेलोसिटी डाइरेक्सन अफ लिनियर भेलोसिटी। अब यो पोइन्टमा पार्टिकलको भेलोसिटी कति छ, v छ, यो घुम्दै छ नि त हो। अब यसको त मास हुन्छ हो, यो मास कति छ भने m छ, यसको लिनियर मोमेन्टम कति हुन्छ mv हुन्छ हो। लिनियर मोमेन्टम भने के हो, प्रोडक्ट अफ मास एन्ड द भेलोसिटी, एन्ड दिस इज द एक्सिस अफ रोटेसन। एक्सिस अफ रोटेसन देखि यो पोइन्ट सम्मको डिस्टेन्स कति छ r छ। अब हामीले यो एंगुलर मोमेन्टमलाई कसरी डिफाइन गरेको छ भने नि इट इज मोमेन्ट अफ लिनियर मोमेन्टम है, एन्ड इट इज रिप्रेजेन्टेड बाइ क्यापिटल L, एन्ड दिस L इज द मल्टिप्लिकेसन अफ के हुने भयो मोमेन्ट अफ लिनियर मोमेन्टम भनेपछि लिनियर मोमेन्टम भनेको mv, मोमेन्ट भनेको के हो इन्टु डिस्टेन्स इन्टु परपेन्डिकुलर डिस्टेन्स, कति भयो m इन्टु v इन्टु r। यसलाई के लेख्न सकिन्छ भने mvr पनि लेख्न सकिन्छ, दिस L को म्याग्निट्युड। लिनियर मोमेन्टमको म्याग्निट्युड कति हुन्छ भने mvr हुन्छ है, सरी एंगुलर मोमेन्टमको भ्यालु कति हुन्छ mvr। फर्दर यसलाई रोटेशनल डायनामिक्ससँग अझै मजाले कनेक्ट गराउने हो भने L इज इक्वल टु के हुन्छ m, v भनेको के हो ओमेगा r हो, v भनेको के हो ओमेगा r हो इन्टु r भयो, इट इज m ओमेगा r स्क्वायर। हामी एंगुलर मोमेन्टमलाई m ओमेगा r स्क्वायरले के गर्छौं रिप्रेजेन्ट गर्छौं, दिस इज द म्याग्निट्युड अफ एंगुलर मोमेन्टम। अब यो एंगुलर मोमेन्टमको नि रिलेसन छ क्या के सँग भने मोमेन्ट अफ इनर्शिया र टर्कसँग। यो एंगुलर मोमेन्टमलाई है हामी कनेक्ट गराउन सक्छौं, रिलेट गराउन सक्छौं के सँग भने मोमेन्ट अफ इनर्शिया एन्ड टर्क, यो दुईटासँग हामी रिलेसन हेर्ने के को एंगुलर मोमेन्टमको। फर्स्टमा हामी के गर्ने भने एंगुलर मोमेन्टम एन्ड मोमेन्ट अफ इनर्शिया बीचको रिलेसन हेर्ने, कसरी यो दुईटा एकअर्कासँग के छ कनेक्टेड छ अथवा रिलेट गर्छन् त्यो हेर्ने। यसको लागि के गर्ने भने म एउटा एज युजुअल एउटा रिजिड बडी बनाउँछु, यो रिजिड बडी चाहिँ अबाउट दिस एक्सिस रोटेट गरिरहेछ, एन्ड इट हैज पार्टिकल्स m1 m2 m3 m4 एन्ड द डिस्टेन्सेस आर r1 r2 r3 r4 फ्रम द एक्सिस अफ रोटेसन सपोज है। अब यसो हुँदाखेरि के हुन्छ भने हामीसँग एंगुलर मोमेन्टम भनेको रिलेसन भनेको के छ mvr छ नि त, mv के छ r छ, अथवा अर्को रिलेसन के छ m ओमेगा r स्क्वायर छ। यो भनेको के हो एंगुलर मोमेन्टमको भ्यालु हो। हामीले टोटल लिनियर मोमेन्टम हेर्दा त प्रत्येक इन्डिभिजुअल पार्टिकलको एंगुलर मोमेन्टम हेर्नु पर्यो हो कि हैन, यो पार्टिकलको यो पार्टिकलको यो पार्टिकलको सबैको एंगुलर मोमेन्टम हेर्ने। अब सबैको एंगुलर मोमेन्टमको सम लिँदा भने के हुन्छ टोटल एंगुलर मोमेन्टम अफ दिस रिजिड बडी आइहाल्यो हो कि हैन, इट इज सिम्पल। भनेपछि टोटल एंगुलर मोमेन्टम है L इज इक्वल टु के हुने रहेछ मोमेन्टम एंगुलर मोमेन्टम अफ इन्डिभिजुअल पार्टिकल। इट मिन्स एउटाको के हुन्छ m1 ओमेगा r1 स्क्वायर हुन्छ, अर्को के हुन्छ m2 ओमेगा r2 स्क्वायर हुन्छ, प्लस गर्दै जाँदाखेरि nth को के हुन्छ mn ओमेगा rn स्क्वायर हुन्छ। यहाँदेखि के कमन आउँछ ओमेगा, ओमेगा कमन आयो भने m1 r1 स्क्वायर प्लस m2 r2 स्क्वायर प्लस डाटा डैश mn rn स्क्वायर। यो भित्र केमा छ सममा छ नि त, यसलाई हामी यसो लेख्न सक्छौं समेसन I is equal to 1 to n mi ri स्क्वायर। इट मीन्स यो ब्राकेट भित्रको भ्यालु भनेको के हो सम अफ मोमेन्ट अफ इनर्शिया अफ इच पार्टिकल, इन्डिभिजुअल पार्टिकलको मोमेन्ट अफ इनर्शियाको सम हो। हेर्नुस् त भनेपछि यसलाई यो फर्ममा लेख्न पाइयो। अब ओमेगा दिस इज नोन एज द टोटल मोमेन्ट अफ इनर्शिया अफ दिस रिजिड बडी, सबै पार्टिकलको मोमेन्ट अफ इनर्शियाको सम भनेको के हो भन्दा टोटल मोमेन्ट अफ इनर्शिया हो। इट इज L इज इक्वल टु I ओमेगा।
This is the expression for angular momentum, which is very very important relation. This L is equal to I omega is very very important relation. यसरी हामीले linear angular momentum र मोमेन्ट अफ इनर्सियालाई रिलेट गराएर हेर्यौं है। यसरी एंगुलर मोमेन्टम र लिनियर मोमेन्ट अफ इनर्सियालाई रिलेट गराएपछि हाम्रो काम के हो? टर्क सँगको रिलेसन हेर्ने। नाउ वी डिस्कस अबाउट द रिलेशनशिप बिट्विन एंगुलर मोमेन्टम एन्ड द टर्क। त्यो कसरी हेर्ने भने यसैमा मैले इरेज गरेर भने है, यहाँनेर मैले टर्क लेखे है, टर्क। ल फर्स्टमा हामी के हेर्छौं भने L इज इक्वल टू I ओमेगा भर्खर निस्क्यो हो। यसलाई मैले टाइम सँग डिफरेन्शिएट गर्छु। डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु टाइम, टाइम सँग डिफरेन्शिएट गर्दा के हुन्छ? यहाँ dL/dt हुन्छ हो। इट इज द रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम। टाइममा एंगुलर मोमेन्टम चेन्ज भइरहेको छ, दैट इज रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम dL/dt इज इक्वल टू के हुने भयो भने I ओमेगा डिवाइडेड बाई कति हुने भयो? dt। नाउ दिस dL/dt इज इक्वल टू I बाहिर निस्क्यो हो, d ओमेगा बाई कति भयो? dt भयो। dL/dt इज इक्वल टू कति भयो? I अल्फा भयो। दिस रेट अफ चेन्ज अफ एंगुलर भेलोसिटी इज एंगुलर एक्सेलरेशन हो। अल्फा भनेको के हो? एंगुलर एक्सेलरेशन हो। नाउ हामीले प्रिभियसली के गरेको छ भने I अल्फा इज टर्क। I अल्फा भनेको के हो? टर्क हो है। सिन्स टर्क इज इक्वल टू I अल्फा, अगाडिको भिडियोमा हामीले निकालेको छ यो रिलेसन, dL/dt इज इक्वल टू टाउ। दिस इज द रिलेशनशिप बिट्विन टर्क एन्ड द एंगुलर मोमेन्टम। नाउ टर्क क्यान बी डिफाइन्ड एज रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम हो। टर्कलाई हामी कसरी पनि डिफाइन गर्न सक्यौं यहाँबाट भने टर्क इज रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम। नाउ वी हैव determined or we have seen the relationship between angular momentum and torque। अब हाम्रो के छ भने प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम भन्ने कुरा छ है। यो प्रिन्सिपलले चाहिँ के भन्छ भने नि, इट स्टेट्स दैट इफ नो एक्सटर्नल टर्क एक्ट्स अन अ सिस्टम, त्यो सिस्टममा टर्क 0 छ है, त्यहाँनेर एक्सटर्नल के टर्क एक्ट गर्दैन भने द टोटल एंगुलर मोमेन्टम अफ द सिस्टम रिमेन्स कन्स्टेन्ट। हामीले टोटल एंगुलर मोमेन्टमलाई I ओमेगा ले डिनोट गरेको छ नि, रिप्रेजेन्ट गरेको छ। इट इज द फर्मुला है फर एंगुलर मोमेन्टम। L इज इक्वल टू I ओमेगा। यो I ओमेगा को भ्यालु अलवेज के हुन्छ अरे? कन्स्टेन्ट हुन्छ अरे फर अ गिवन सिस्टम। एउटा रोटेटिङ बडी छ, रोटेटिङ बडीमा है कुनै पनि एक्सटर्नल टर्क एक्ट भएन, एक्सटर्नल फोर्स एक्ट भएन भने त्यसमा भएको मोमेन्ट अफ इनर्सिया र एंगुलर भेलोसिटी को मल्टिप्लिकेसन है I ओमेगा, इट रिमेन्स कन्स्टेन्ट है। यो कसरी हुन्छ हामी हेर्छौं। यो कसरी हुन्छ भने प्रुफमा के छ भने वी हैव डिराइभ द रिलेशनशिप बिट्विन एंगुलर मोमेन्टम एन्ड टर्क, dL/dt इज इक्वल टू टर्क हो। इफ देयर इज नो एक्सटर्नल टर्क, एक्सटर्नल टर्क भएन भने के हुन्छ? टाउ इज इक्वल टू 0 हुन्छ, टर्क 0 छ हो। dL/dt इज इक्वल टू 0। यसलाई इन्टिग्रेट गरौँ हामी है। इन्टिग्रेटिङ ल dL/dt हो विथ रेस्पेक्ट टू के गर्ने? t। यसरी इन्टिग्रेट गर्दा पनि भयो है। इज इक्वल टू इन्टिग्रेसन अफ 0 के हुन्छ? कन्स्टेन्ट हुन्छ हो। अब यो भनेको के हो? यो भनेको इन्टिग्रेट गर्दा त यो त L आयो, L इज इक्वल टू कति आयो? कन्स्टेन्ट आयो हो। यो भनेको L को रेस्पेक्टमा मात्रै के भयो? इन्टिग्रेसन भयो। अनि इन्टिग्रेट गर्दाखेरि के हुने भयो भन्दाखेरि L मात्रै आउने भयो। L इज इक्वल टू कन्स्टेन्ट, L इज इक्वल टू कति आयो? कन्स्टेन्ट आयो। कन्स्टेन्ट को मिनिङ के हो? L इज इक्वल टू कन्स्टेन्ट। दिस इज द स्टेटमेन्ट है, यो स्टेटमेन्ट हो। दिस इज द प्रूफ अफ द स्टेटमेन्ट। L इज इक्वल टू कन्स्टेन्ट, इट मीन्स I ओमेगा इज इक्वल टू कन्स्टेन्ट। यदि कुनै पनि सिस्टममा एउटा रोटेटिङ बडीमा टर्क लागेको छैन भने मानौ कि फर्स्टमा है मोमेन्ट अफ इनर्सिया कति छ? I1 छ हो, एन्ड द एंगुलर भेलोसिटी भनेको ओमेगा 1 छ हो। अब यो दुईटा चेन्ज भयो आफ्टर सम टाइम। चेन्ज कसरी भयो? मोमेन्ट अफ इनर्सिया I2 पुग्यो, एंगुलर भेलोसिटी कति पुग्यो? ओमेगा 2 पुग्यो भने यो दुईटाको मल्टिप्लिकेसन चाहिँ जहिले सेम हुनुपर्छ, इक्वल हुनुपर्छ। इट मीन्स इनिशियल फेज को मोमेन्ट अफ इनर्सिया I1 र ओमेगा 1 भयो एंगुलर भेलोसिटी, यसको मल्टिप्लिकेसन भनेको I1 इन्टु ओमेगा 1
एन्ड फाइनल्ली हामीले चेन्ज गरिदिएर कति बनायौँ I2 ओमेगा 2 बनायौँ। अब यो दुईटाको मल्टिप्लिकेसन कति हुन्छ I2 ओमेगा 2 हुन्छ भनेको I1 र ओमेगा 1 को मल्टिप्लिकेसन जहिले पनि के हुन्छ बराबर हुन्छ। यो I1 ओमेगा 1 र I2 ओमेगा 2 के हुन्छ इक्वल हुन्छ। यो I ओमेगा इज इक्वल टु कन्स्टेन्ट को मिनिङ यो हो है। यो हो प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम।